Good morning everyone. म वीरेन राई, यो नेपाली सब्जेक्ट टिचर। आज हामी नेपाली साहित्य शोध अन्तर्गत कथाकार रमेश विकलले लेख्नु भएको एउटा कथा पढ्न गइरहेका छौं। कथाको शीर्षक छ लाहुरी भैँसी। स्टुडेन्ट्स, आजको यो क्लासमा कथा वाचन नगरेर म सिधै कथाको विश्लेषण गर्दै कथाको सार बताउन गइरहेको छु। कथाकार रमेश विकलद्वारा लिखित कथा लाहुरी भैँसी एक सामाजिक कथा हो। यस कथामा कथाकारले नेपाली ग्रामीण समाजको निम्न वर्गीय, गरिब, सिधा सोझा किसानहरू कसरी धनी औ सम्पन्न भनाउँदाहरूको छलकपट, शोषण औ अन्यायको शिकार बन्नुपर्छ, सो कुरा यस कथाको एक गरिब सोझो पात्र लुखुरेको माध्यमबाट प्रस्तुत गरिएको छ भने लुखुरे ती समस्त गरिब, निर्धन औ निमुखा किसानहरूको प्रतिनिधि पात्र हुन् जो मानसिक रूपमा पनि गरिब छन्, दरिद्र छन्। भन्नुको अर्थ उनीहरूमा अन्याय अत्याचारको विरुद्ध आवाज उठाउने आँट छैन। आफूभन्दा सम्पन्न औ उच्च वर्गका मानिसहरूले जे भने पनि त्यसको विश्लेषण नगरी सही मान्छन्। उनीहरूको यस्तै कायरतापूर्ण स्वभाव तथा आर्थिक विपन्नताको अथवा गरिबीको फाइदा उठाउँदै कथाको अर्को पात्र द्वारीबा जस्ता धनी औ शोषक वर्गले षड्यन्त्रपूर्वक उनीहरूको शोषण गरिरहेको प्रसङ्ग उठाउँदै समाजका धनी औ सम्पन्न मानिसहरूको निमित्त गरिब औ निम्न वर्गीय मानिसहरूले गरेको उन्नति तथा प्रगति सह्य नहुने अनि कसरी हुन्छ ती गरिब मानिसहरूलाई अझ दबाएर राख्न खोज्ने समाजका कपटी, कुटिल औ षड्यन्त्रकारी शोषक वर्गको पनि चित्रण गरिएको छ यस कथामा। स्टुडेन्ट्स, यो कथाको प्रमुख पात्रहरूमा लुखुरे, लुखुरीकी स्वास्नी घैँटी, छोरो पोँडे, द्वारेबा, खुलाल, रामवीर, सीताराम पण्डित आदि हुन्। कथाको घटनाक्रम अनुसार कथाको मूल पात्र लुखुरीले स्वास्नीको गहना बेचेर अनि साहुबाट 250 ऋण काटेर एउटा लाहुरी भैँसी किन्छ। गरिबी औ सङ्घर्षपूर्ण जीवन बाँचेका लुखुरेले दुध बेचेर साहुको ऋण तिर्ने, छोरोलाई मनग्गे दुध खुवाउने साथै घरको आर्थिक तथा पारिवारिक अवस्था सुधार्ने सपना देखेको हुन्छ। अनि उसले त्यो भैँसी 5 कोस टाढा बौठे ढकालकोबाट ल्याएको थियो। भैँसी चिल्लो, मोटो साथै दुधालु पनि थियो। भैँसी ल्याएको दिन लुखुरीकी पत्नी साथै उसको छोरो पोडेको खुसीको सीमा थिएन। हाम्रो बाले ल्याएको भैँसी हाम्रो भैँसी त हो नि भन्दै छोरो पोडे साथीलाई धाक देखाउन थालिसकेको थियो भने अघि कहिले मिठो वचन नबोल्ने उसकी पत्नी घैँटी पनि आज एकदमै खुसी थिए। अघिको जस्तो झर्को फर्को केही नमानी आफ्ना श्रीमानले भनेका हरेक कुराहरूको पालन गर्दै थिए। साथै आज उसले आफ्नो लोग्नेको सेवा सत्कार गर्न पनि भुलेकी थिइन। मानव ऊ ममताकी खानी, सेवाकी मूर्ति हुन्। तर लुखुरीको घरको त्यो रमाहट, त्यो रमाइलोपन धेरै लामो टिक्न सकेन, किनकि त्यसै बेला खुलाल र रामवीर सहित गाउँको मुखिया द्वारेबा भैँसी हेर्न भनी उसको घरमा आइपुग्छन्। अनि भैँसी हेरिसकेपछि द्वारेबाले त्यो लहुरी भैँसीमा खोट भएको बताउँछ।
तथा त्यो भैँसी धम्की रोगले पीडित रहेको कुरा बताउँछ लुखुरेलाई। रामवीर र खुलालले पनि द्वारेबाको कुरामा हामाहाँ मिलाउँछ। द्वारेबाको षड्यन्त्र तथा कुटिलतालाई बुझ्नै सक्दैन बिचारा लुखुरेले। ऊ त द्वारेबाको कुरालाई सही मान्न थाल्छ। अझ त्यस दिन बेलुकी भैँसीले दुध पनि थोरै दिँदा द्वारेबाको कुरा 100% सही ठान्छ। वास्तवमा 5 कोस टाढाबाट हिँडाएर ल्याएको भैँसीले त्यस दिन थोरै दुध दिनु स्वाभाविक कुरा थियो। तर यो स्वाभाविक कुराले कतै भैँसीमा खोर त छैन भन्ने उसको मनको शङ्का अझ उक्साउने काम भयो। अब ऊ बेसरी आत्तिन थाल्यो। एकदमै निराश औ दुखी बन्न थाल्यो। आफ्नो घरबार सबै नै ध्वस्त भएको, बर्बाद भएको कल्पना गर्न थाल्यो। फेरि भएन। यति बेलासम्म भैँसीमा खोट भएको कुरा थाहा पाएर उसकी पत्नी घैँटी महाचण्डीकी बनिसकेकी हुन्छन् अनि राम्रोसँग भैँसी हेरेर ल्याउन नसक्ने भन्दै अपमानजनक गाली गर्न थाल्छिन्। साथै मेरो नाक कान रित्यायो, घरबार सबै बर्बाद गर्यो भन्दै आरोप पनि लगाउन थाल्छिन्। यसरी आफ्नै स्वास्नीको तितो औ अपमानजनक गाली सुन्दा ऊ असह्य बन्छ। आफ्नो कमजोरीको पनि आभास हुन्छ अनि अन्तमा लाचार भएर आफ्नो घरबार ध्वस्त हुनदेखि बचाउन सहयोग माग्दै लुखुरे आफै निहुरेर मुखिया द्वारेबाको घरमा जान्छ अनि आफूले किनेको दाममा केही पैसा घटाएर लुखुरेले त्यो लहुरी भैँसी द्वारेबालाई नै बेच्न बाध्य बन्छ। यसरी गाउँका मुखिया भनाउँदा द्वारेबाले बडो चलाखीपूर्वक, बडो कुटुलतापूर्वक लुखुरेको त्यो लहुरी भैँसी आफ्नो हात पार्छ। कथा यतिमा नै टुङ्गिएको छ। यसरी यस कथामा एकातिर लुखुरे जस्ता गरिब, कमजोर औ निम्न वर्गीय किसानहरूको सङ्घर्षपूर्ण जीवनयापन सहित उनीहरूको निर्दोषपना, कमजोरीपना तथा सिधापनको झल्को पाइन्छ भने अर्कोतर्फ द्वारेबा जस्ता कुटिल, षड्यन्त्रकारी औ छली व्यक्तित्वको चित्रण साथै समाजका उच्च वर्गका मानिसहरूले निम्न वर्गीय मानिसहरूमाथि गरिने अमानवीय व्यवहार, धूर्तता औ छल कपटको पनि पर्दाफास भएको छ यस कथामा।